नयाँ सोचका साथ हाम्रो आजका कार्यक्रमका सभापतिज्यूको सरसल्लाह अनुसार आज हामी आसन ग्रहणकै क्रम चाहिँ अब विगतका कार्यक्रमहरूभन्दा भिन्न ढङ्गले गर्ने जमर्को गरिराखेका छौँ। यसै क्रममा म आसन ग्रहणलाई सुरुवात गर्दछु। हाम्रो यस 15औं वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गर्दै यस 15औं साधारण सभाका सभापति एवं नयाँ बस्ती कृषक कृषि सहकारी संस्थाको अध्यक्ष आजको यस कार्यक्रमको सभापति विवेक ढकाललाई सभापतिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं अध्यक्षज्यूहरूलाई म बोलाउने जमर्को गर्दैछु। प्रमुख अतिथि आइसक्नु भएको छ। आजको यस 15औं वार्षिक साधारण सभाका प्रमुख अतिथि पूर्व युवा तथा खेलकुद मन्त्री सङ्घीय सांसद हितबहादुर तामाङलाई प्रमुख अतिथिको आसन ग्रहण गर्ने लागि म हार्दिक अनुरोध गर्दछु। जनसमुदाय एवं हाम्रा महानुभावहरूलाई स्वागत मन्तव्य गरिदिनको लागि यस संस्थाको लेखा समिति सदस्य धर्मप्रसाद अधिकारीज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पहिलो नमस्कार। यस नयाँ बस्ती कृषक कृषि सहकारी लिम्बू 2 बगानको 15औं साधारण सभाका सभापतिज्यू र यहाँ पाल्नुभएका हाम्रा प्रमुख अतिथि पूर्व युवा तथा खेलकुद मन्त्री हाल सांसद एक नम्बर क्षेत्रका सांसद हितबहादुर तामाङज्यू, यहाँ यसै सभामा पाल्नुभएका लिम्बू गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठज्यू, यसै गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नरहरि पाण्डेज्यू, त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष भीमबहादुर घलेज्यू, त्यसै गरी वडा नम्बर 4 का कारोबार अध्यक्ष वडा अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष नरहरि पाण्डेज्यू र यहाँ पाल्नुभएका विभिन्न सहकारीबाट पाल्नुभएका नारायणी सहकारीका प्रतिनिधिज्यू, पुष्पाञ्जली सहकारीका अध्यक्षज्यू, साथै अरू जुन्चेश्वर सहकारीका अध्यक्षज्यू, सोभियानी संस्थाका चाहिँ प्रतिनिधि वा अध्यक्ष तथा प्रतिनिधिज्यू, साथै यसै आलुजोङका प्रतिनिधिज्यू मा मेरो व्यक्तिगत तर्फबाट र यस सरकारको तर्फबाट न्यानो अभिवादन टङ्ग्याउन चाहन्छु। साथै यस सहकारी संस्थामा पाल्नुभएका शेरधनी सञ्चालक समिति शेरधनी र अरू बुवामुमा दिदीभाइ दाजुबहिनीहरूमा पनि मेरो अभिवादन टङ्ग्याउन चाहन्छु। मलाई यहाँ धेरै अब भाषण छाडिरहनु अब समय पनि छैन। मलाई विगतका हाम्रा सहकारी साथीहरूलाई के लाग्छ भन्दा अरू सहकारी संस्थाहरू चाहिँ एकदम नाफामा गयो, उनीहरू चाहिँ बोनसहरू धेरै पाए जस्तो यहाँहरूलाई लागिरहेको होला। मलाई चाहिँ बिल्कुलै त्यस्तो लागिरहेको छैन। किन भन्दा अब सहकारी संस्थामा 2टा काम गर्नुपर्ने कार्य गर्दा 2टा कुरा आउने देखेको छु मैले। एउटा चाहिँ सेवामूलक, अर्को नाफामूलक। अब सेवा पुग्ने क्रममा हामीले काम गर्दै जाँदा नाफा भएन भने हाम्रो चाहिँ सरकारलाई चाहिँ फाइदा के भयो त भन्ने गुनासोहरू पनि आइरहन्छ। त्यस कारणले गर्दा हामीले सुरुवातमा चाहिँ यो सरकारीमा
5000 सेयरबाट मलाई लाग्छ 5000 चाहिँ सेयर सुरुवात गरेर अहिले प्रति व्यक्तिको हाम्रो 48,000 मलाई लागेको छ। मैले सबै यकिन गरेको छैन, 48,000 एक व्यक्तिको नाममा सेयर रकम पुगेको छ। त्यो नै हाम्रो त्यो त्यहीबाट आएको नाफाबाट त्यो जम्मा हुन गएको हो। त्यो नै हाम्रो एउटा चाहिँ ठुलो रकम हो भन्ने मलाई लागिरहेको छ। त्यति मात्र नभइकन यहाँबाट हरेक सरकारी संस्थाहरूमा हाम्रो सरकारी अगाडि छ जस्तो मलाई लाग्छ। ढकालज्यू, यसै गरी पूर्व खेलकुद मन्त्री तथा सङ्घीय सांसद मान्य प्रमुख अतिथि हिरबहादुर तामाङज्यू, यसै गरी यसै गाउँपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न सहकारीबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधि साथीहरू र यो सहकारीमा सेयरको रूपमा रहनुभएका सेयर सदस्यज्यूहरू तथा यस कार्यक्रममा सहभागी हुनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा मुवामा म लिखु गाउँपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। आज अत्यन्त खुसी लागेको छ। अघि मात्रै हाम्रा यहाँ स्वागत भाषण गरेर जानुभयो, उहाँ साथीले भन्नुभयो हामी 5,000बाट हामीले सुरु गरेको पर सेयर एकजनाको सेयर बराबर अहिले 48,000मा पुगिसक्यो। हामीले आफ्नै सहकारीको आफ्नै स्वामित्वमा रहेको जग्गा पनि प्राप्त गरेको छौँ भन्ने कुराहरू आयो। अत्यन्त खुसी लागेको छ। यहाँ 321जना यहाँ सेयर सदस्य हुनुहुँदो रहेछ। अब यसै गरी अब विभिन्न नयाँ कार्यक्रमहरू यी हाम्रा यो कृषक सहकारी संस्थाबाट ल्याउनु हुनेछ भन्ने पनि विश्वास दिएको छु। र लिखु गाउँपालिकाको तर्फबाट पनि हामीले के गर्नुपर्छ, यस सहकारीलाई एउटा सहकारी र हामी स्थानीय तहको बिचमा एउटा नङ र मासुको सम्बन्ध राखेर हामीले कार्य गर्नुपर्ने जरुरी देखेको छु। र यसै गरी यो अब कृषकको नाममा हामीले धेरै कुराहरू त गर्छौँ, तर कृषकहरूले के गर्ने, समयमा कहिले मल पाउँदैन, कहिले बिउ पाउँदैन, कहिले के पाउँदैन, समयमा उहाँहरूको आफूले उत्पादन गरेको चिजको मूल्य पाउँदैन। यसै अनुरूप अब यसलाई पनि अलिकति व्यवस्थित गर्न यस कृषि सहकारी संस्था नयाँ बस्ती कृषि सहकारी संस्थाले केही नयाँ कार्यक्रमहरू ल्याउनु हुनेछ भन्ने विश्वास लिएको छु। र मैले विवेकजीसँग पनि पटक पटक सल्लाह गरी हामीले सहकारीको लागि केही प्रमोट गर्नुपर्छ। अब पहिला जिल्लामा दर्ता हुन्थ्यो सहकारी, अहिले गाउँपालिकामा दर्ता हुन्छ। जुन अहिले 12-14वटा हामीले नयाँ कृषि सहकारी पनि दर्ता गरेका छौँ र जिल्लामा रहेको 12वटा कृषि सहकारीको फाइलहरू हामीले ल्याएर राखेर एउटा नयाँ कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ। यसलाई चाहिँ सम्पूर्ण यो कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले यसमा सहयोग गर्नु होला। हामीले कृषिको लागि भनेर अहिले अब सङ्घीय सरकारद्वारा यहाँ भैँसी पालन, धान खेती लागि, तरकारी खेती, बाख्रा पालनको लागि भनेर केही रकमहरू अनुदान स्वरूप हामी कहाँ प्राप्त भएको छ। त्यसको लागि पनि तपाईँ कृषक दाजुभाइहरू हामी समूह मिलेर, अब एक्लैले केही गर्न सकिँदैन, हामीले समूहगत रूपमा यी कार्य गर्नको लागि अगाडि बढ्नु हुनेछ भन्ने विश्वास लिएको छु। र अब यो सहकारीसँग सहकार्य गर्दै लिखु गाउँपालिका अगाडि बढ्नेछ भन्दै आज यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा मुवालाई धन्यवाद दिँदै यस आज यो नयाँ बस्ती कृषक सहकारीको 15औँ वार्षिक साधारण सभा सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। तपाईँहरूको निर्णायक मतबाट यो नयाँ आजको चाहिँ नि यो 15औँ वार्षिक साधारण सभाबाट नयाँ कार्य समिति सञ्चालन हुँदैछ। त्यस अर्थमा तपाईँहरूको एकदम निष्पक्ष तरिकाले र जल्दो बुल्दो तरिकाबाट चाहिँ यस सहकारीमा चाहिँ नयाँ टिमहरू अथवा जो सहकारीलाई आफ्नो कृषि सहकारीकै रूपबाट अगाडि बढाउन सक्षम व्यक्तिहरूलाई तपाईँले छान्नुहुन्छ भन्ने तर्फबाट मैले तपाईँहरूलाई निर्णायकज्यूहरू भने र सबैलाई म एकमुष्ट रूपमा चाहिँ
यस सहकारीको सेयर सदस्यज्यूहरूको तर्फबाट म स्वागत गर्न चाहन्छु। र यस सहकारीको जुन सेयर सदस्यज्यूहरूले जुन मनमा लागेकै कुराहरू अहिले हाम्रो अध्यक्षज्यूको चाहिँ नि यस कार्ययोजनाबाट प्रस्तुत हुने नै छ भन्ने मैले आशा तपाईँहरूलाई व्यक्त गर्दछु। र यहाँ रहेका जति पनि कुराहरू अहिले अध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ र म आज यस कार्यक्रमको खुला र बन्द सत्र कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ नि सफल होस् भन्दै तपाईँहरूलाई सबैलाई स्वागतम भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। विगत लामो समयदेखि हामी यही सहकारी अभियानमा लागेर आएका सम्पूर्ण सेयर सदस्यहरू हामी यहाँ छौँ। हाम्रो आज विशेष यो कार्यक्रम हाम्रा प्रमुख अतिथिज्यू आउँदै बाटोमा गाडीको अवरोधको कारणले अलिकति ढिला हुनुभयो। विशेष अतिथिज्यू गाउँपालिका अध्यक्षको अर्को सहकारीको कार्यक्रममा जानुपर्ने कारणले गर्दाखेरि उहाँले अगाडि जानुपर्ने अवस्था पर्यो। यो अलिकति कार्यक्रम ढिला हुनुभएकोमा म तपाईँहरू सम्पूर्ण सेयर सदस्य सामु क्षमा माग्दै म यो प्रतिवेदन पढ्न गइरहेको छु। श्री नयाँबस्ती कृषि सहकारी संस्था लिमिटेड लिकुटी नुवाको 15औं वार्षिक साधारण सभा 18 पौष 2017 यो तपाईँहरूको हातमा पनि छ र तपाईँहरूले हेरेर अहिले हामी बन्द सत्रमा यसको विषयमा छलफल पनि गर्न सक्छौँ। अहिले चाहिँ म सरसर्ती तपाईँहरूमा पढेर सुनाउन गइरहेको छु। यस श्री नयाँबस्ती कृषि सहकारी संस्था लिमिटेड 15औं वार्षिक साधारण सभामा संस्थाको अध्यक्ष विवेक ढकालज्यूबाट प्रस्तुत सञ्चालक समिति प्रतिवेदन। आदरणीय सम्पूर्ण सेयरधनी महानुभावहरू, यस नयाँबस्ती कृषि सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। यस साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि पूर्व युवा तथा खेलकुद मन्त्री प्रतिनिधि सभा नुवाकोट क्षेत्र नम्बर 1 का माननीय श्री बहादुर तामाङज्यू, विशेष अतिथि लिकु गाउँपालिका अध्यक्ष ध्रुव श्रेष्ठज्यू, त्यसै गरी अतिथि वडा अध्यक्षज्यूहरू लगायत हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस संस्थाका सञ्चालक समिति, लेखा समिति, ऋण समिति, सल्लाहकार समिति तथा सम्पूर्ण सेयर सदस्य महानुभावहरू एवं कर्मचारी मित्रहरूमा मेरो व्यक्तिगत तथा सहकारीको न्यानो अभिवादन। 2062 साल पौष 29 गतेबाट विधिवत रूपमा सञ्चालनमा आएको यस सहकारीले विभिन्न आरोह अवरोह पार गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। थोरै सेयर पुँजीबाट सुरुवात भएको यस संस्था आजको मितिसम्म आइपुग्दा 67,34,600 सेयर पुँजी र 57,32,734 रुपियाँ बचत परिचालन गर्न सफल भएको छ। आगामी दिनमा पनि यस संस्थालाई सबै मिली सहकारी ऐन नियम नीति तथा कार्यक्रममा सम्पूर्ण सेयर सदस्यहरू, कर्मचारी, विभिन्न तह र तबकामा रहनुभएका सञ्चालकज्यूहरूले सहयोग गर्दै संस्थालाई अझ प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नुपर्ने महसुस गरेको छु। आदरणीय सेयर सदस्य महानुभावहरू, यस संस्थाले यस अब 2076-77मा सम्पन्न गरेको आर्थिक क्रियाकलापहरूको संक्षिप्त झलक प्रस्तुत गर्न चाहन्छु। सेयर सदस्य सङ्ख्या जम्मा 321 जना, महिला सेयर सदस्य सङ्ख्या 59, पुरुष सेयर सदस्य सङ्ख्या 222, कुल बचत सङ्कलन रकम 57,32,734 रुपियाँ, कुल कर्जा लगानी 47,23,709 रुपियाँ। अन्य संस्थागत तथा आर्थिक गतिविधिहरूको दर सेयर पुँजी 67,34,600, हाम्रो सहकारीले सेयर लगानी गरेको जिल्ला सहकारी सङ्घमा 1,000, राष्ट्रिय सहकारी बैङ्कमा 55,000 रुपियाँ। त्यसै गरी बैङ्क मौजात राष्ट्रिय सहकारी बैङ्क लिमिटेडमा 36,55,214 रुपियाँ, नेपाल बैङ्कमा 4,849 रुपियाँ 50 पैसा, नेपाल बैङ्क लिमिटेड पशु प्रजनन कोषमा 55,200 रुपियाँ, कृषि विकास बैङ्क लिमिटेडमा 8,848 र नगद मौजा 6,65,500 हाम्रो संस्थाका कर्मचारीहरू विवरणमा 2 जना कर्मचारीहरू हुनुहुन्छ, व्यवस्थापक 1 जना र कार्यालय सहायक 1 जना। उहाँहरूको लागि मासिक तलब 12,500 र खाजा खर्च, त्यसै गरी कार्यालय सहायक 1 जना, तलब मासिक रु 11,500 र खाजा खर्च रु 1,000, व्यवस्थापक भत्ता मासिक 500 रुपियाँ। संस्थाको अन्य उपलब्धिहरू संस्थाको बचत तथा रणनीति, कर्मचारी नियुक्ति नीति विनियमहरू संस्थाको वार्षिक साधारण सभाबाट स्वीकृत गरी कार्यान्वयन गर्दै गरेको, संस्थाको आफ्नै कार्य भवन तथा गोदाम घरको व्यवस्था भएको,
उपभोक्ता सहकारी पसल अन्तर्गत संस्थाले बिउ बिजन पिछाडी र रासायनिक बलको खरिद बिक्री गर्दै आएको 4 प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलुजोनबाट 50% अनुदानमा 25 जना कृषकहरूलाई 25 थान स्प्रेयर 5 थान एप्रोनसेट 2 थान मिलिट्री र 5 जना कृषकहरूलाई भकार सुधार कार्यक्रम अन्तर्गत प्रति सदस्य रु 10,000 का दरले अनुदान वितरण गरियो। लिखु गाउँपालिकाको कृषि शाखाबाट 5 जनाको लागि भकार सुधार कार्यक्रम अन्तर्गत प्रति सदस्य 10,000 का दरले अनुदान वितरण गरियो। 5 प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलुजोनद्वारा 50% अनुदानको बिउ आलु उत्पादन कार्यक्रम अन्तर्गत 10 जना कृषकहरूलाई NS42 र कालीगञ्ज जातको 15,000 जना TGS बिउ वितरण गर्नुका साथै 41 जना कृषकहरूलाई 62 बोरा अर्थात् 3100 केजी अनुदानमा बिउ आलु वितरण गरियो। साथै 65 केजी ढुसीनाशक पछाडि 55% अनुदानमा वितरण गरियो। केही खराब गर्दा असुल गर्न पटक पटक ताकेता गर्नुका साथै सञ्चालक समिति र कर्मचारीसहित घरदैलो कार्यक्रम गर्नुका साथै करिब 90% खराब ऋण असुल प्रणालीको जानकारी गराउन चाहन्छु। वार्षिक रूपमा शेयर सदस्यहरूको बचत खातामा न्यूनतम नगद रु 6,000 भन्दा कम नगदी व्यवस्था गरिएको। आर्थिक वर्ष 76-77 अब म यहाँहरूमा यो आर्थिक वर्ष 76-77 मा जो अघिल्लो आर्थिक वर्ष थियो त्यसमा प्रस्ताव गरेको प्रस्तावित र भएको वास्तविक र अब आउने वर्ष 77-78 को लागि प्रस्तावित कार्यक्रम तपाईँहरूमा प्रस्तुत गर्न चाहन्छु। गएको साधारण सभामा हामीले शेयर पुँजी 60 लाख पुर्याउने भनेर भनेका थियौँ। त्यो चाहिँ हामी लक्ष्यभन्दा माथि पुगेका छौँ। त्यो 67,34,080 रुपियाँ हामीले शेयर पुँजी वृद्धि गर्न सफल भएका छौँ र आगामी साधारण सभामा आइपुग्दाखेरि हामीले त्यसलाई 74,50,000 पुर्याउने लक्ष्य लिएका छौँ। शेयर पुँजी वृद्धि गर्दै जाने लक्ष्य अनुसार 2 मा झगडा कोषमा 9,60,000 हामीले गएको वर्ष प्रस्ताव गरेको थियौँ। त्यो चाहिँ हामीले 9,60,000 प्रस्ताव गरेकोमा यो पनि हामीले प्रस्ताव गरे भन्दा माथि हामी हुन सफल भएका छौँ। 9,70,748 रुपियाँ हाम्रो झगडा कोषमा छ र आगामी वर्षको लागि हामीले 9,80,000 को 80,000 बराबरको झगडा कोषको प्रस्ताव गरेको छौँ। जोखिम बहन कोष 62,000 रहेको छ र यो चाहिँ जोखिम बहन कोष घटेर 58,130 मा आएको छ। यो चाहिँ तपाईँहरूलाई के म आग्रह गर्न चाहन्छु भने गत साल हाम्रो खराब ऋण अलिक बढी थियो र त्यो खराब ऋण हामीले उठाइसकेपछि खराब ऋणको जोखिम पनि हाम्रो घट्दै गएको कारणले त्यो जोखिम बहन कोष चाहिँ हाम्रो घटिरहेको छ। अर्को वर्षलाई हामीले 65,000 सम्मको जोखिम बहन कोषको हामीले प्रस्ताव गरेका छौँ। कर्जातर्फ 67 लाखको हामीले जुन लक्ष्य लिएका थियौँ त्यो चाहिँ हाम्रो लक्ष्यभन्दा कम भएको छ। त्यो चाहिँ 47,23,409 रुपियाँ भएको छ। यो असार वसन्तसम्म जब चैतमा लकडाउन भइसकेपछि कोभिड-19 का कारण हाम्रो अफिस सञ्चालनदेखि विविध गतिविधि हामीले सञ्चालन गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि हामीले लगानी गरेका खराब ऋणहरू चाहिँ असुल ओभर गऱ्यौँ। तर फेरि नयाँ लगानी गर्नु चाहिँ कोभिडको कारणले असहज भएपछि त्यो चाहिँ हामीले लक्ष्य पुरा गर्न सकेको अवस्था रहेन। आगामी वर्षको लागि हामीले 70 लाख बराबरको चाहिँ ऋण लगानी गर्ने लक्ष्य लिएका छौँ। त्यसै गरी बचततर्फ 70 लाखको हाम्रो लक्ष्य थियो गत वर्ष। त्यो लक्ष्य हामीले भेट्न सकेनौँ। 57,35,734 रुपियाँ रहेको छ। यसलाई पनि हामीले अघिल्लो साधारण सभामा अनिवार्य बचत गर्ने गरी हामीले त्यो एउटा लक्ष्य लिएका थियौँ र त्यो हाम्रो सिस्टम सुरु भइसकेको थियो। तर कोभिडकै कारणले फेरि 3-4 महिना त्यसको असरले गर्दाखेरि हाम्रो त्यो बचतको लक्ष्य पनि हाम्रो पुरा हुन सकेन र आगामी वर्ष हामीले 67 लाख बराबरको बचतको लक्ष्य लिएका छौँ। आदरणीय शेयर सदस्य महानुभावहरू, अब म आर्थिक वर्ष 77-78 मा यस संस्थाले गर्ने र गराउनु पर्ने नीति तथा कार्यक्रमहरूलाई गुणात्मक रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। यस संस्थामा कारोबार गर्ने सदस्यहरू तथा शेयर सदस्यहरूको कृषि व्यवसाय वृद्धि तथा विकासको लागि कर्जाको अत्याधिक माग हुने भएकोले संस्थाको व्यय बमोजिम पुँजी वृद्धि गर्नुपर्ने देखिन्छ। वार्षिक रूपमा 5,000 को दरले शेयर पुँजी थप गर्दै लगिनेछ। प्रत्येक शेयर सदस्यको मासिक रु 500 को दरले अनिवार्य बचत गर्नुपर्नेछ। उक्त बचत कार्यालयमा उपस्थित भई वा बचत सङ्कलन गर्ने कर्मचारीलाई हरेक महिनाको 7 गतेभित्रमा बुझाउनु पर्नेछ। अन्यथा मासिक 5% को दरले जरिवाना लगाइनेछ। यो चाहिँ हामीले अघिल्लो वर्ष निर्णय गरेका थियौँ र कोभिडको कारण हामीले जरिवाना लगाउन सकेनौँ र अबको साधारण सभाबाट पनि हामी यो कार्यक्रमलाई चाहिँ निरन्तर अगाडि बढाउने कुरालाई चाहिँ हामीले जानकारी गराउन चाहन्छौँ। संस्थाले नियमित बचत, बाल बचत, खुकुटी बचत, ज्येष्ठ नागरिक बचत, मुद्दती बचत, आवधिक बचत लगायतका बचतलाई पनि जोड दिइनेछ।
ब्याज दर परिमार्जन नेपाल सरकार सहकारी विभागबाट जारी गरिएको सन्दर्भ ब्याज दरमा आधारित रही संस्थाको बचत तथा कर्जाको ब्याजमा समय अनुकूल परिमार्जन गर्दै लैजानुका साथै नेपाल सरकार सहकारी विभागको सहकारी ऐन 2074 को नीति अनुसार ब्याज दर संशोधनको परिमार्जन गर्दै लगिनेछ। यो चाहिँ बचतका शीर्षकहरू छन्। बचततर्फ हामीले हाल दिइरहेको बचत र परिमार्जन गरिने ब्याज दर छ। यो चाहिँ अहिले समग्र रूपमा सम्पूर्ण बैंक वित्तीय संस्था लगायत सहकारीहरूको ब्याज दर घटेको र लिने दिने ब्याज दरकै अङ्क चाहिँ घट्दै गएकोले हामीले पनि परिमार्जनको लागि प्रस्ताव गरेका छौँ। मासिक बचत हामीले 9% दिँदै आएका थियौँ, यसलाई 8% कायम गर्ने गरी हामीले प्रस्ताव गरेका छौँ। खुद्रुकी बचत 10%लाई 9% कायम गरेका छौँ। बाल बचतमा दिँदै आएको 10%लाई 9% कायम गरिएको छ। ज्येष्ठ नागरिक बचतमा 9% कायम गरिएको छ। चल्ती बचतमा 5%, यो 5 होइन, यो चाहिँ 6% चल्ती हामीले दिँदै आएका थियौँ। यो चाहिँ टाइपको मिस्टेक भएछ। 5% यसलाई घटाएर 1% घटाएर 5% कायम गरिएको छ। 6 महिने बचत मुद्दतीमा 10%लाई 9% हारिएको छ। त्यसै गरी 1 वर्ष मुद्दती 11%लाई 10%, 2 वर्ष मुद्दती 11.5%लाई 10.5%मा झारिएको छ। ऋण अर्थात् कर्जा शीर्षक कृषि कर्जामा हामीले 16% अहिले लिँदै आएका छौँ। यसलाई 14.75%मा झारिएको छ। अब झारिने प्रस्ताव गर्दछु। यो चाहिँ सहकारी विभागकै निर्देशन बमोजिम हामीले त्यो झार्ने तयारी गर्दैछौँ। त्यसै गरी अन्य कर्जा पनि हामीले 16% लिँदै आएको 14.75मा लिएर आउने प्रस्ताव गरेको छौँ। त्यसै गरी व्यावसायिक हेतु कर्जाभन्दा 12%मा लगानी गर्ने गरी हामी आफै सञ्चालक समितिले एउटा निर्णय गरेर त्यो लगानी गरेका छौँ। कोभिडको कारण हाम्रो तरलता धेरै लगभग 35-40 लाख तरलता रहिरहेको कारणले गर्दाखेरि केही ब्याज दर घटाएर हामीले यो चाहिँ सुरुवात गरिसकेका छौँ र त्यसलाई पनि मैले यहाँ प्रस्तुत गर्न चाहेँ। अब 3 सहकारी सम्बन्धी प्रशिक्षण तथा अध्ययन अवलोकन भ्रमण सम्बन्धी सहकारी सम्बन्धी नीति सिद्धान्त ऐन नियममा उल्लेखित विषयहरू तथा सहकारी शिक्षा सम्बन्धमा सञ्चालक समिति, उपसमिति, कर्मचारी एवं शेयरधनीहरूलाई आवश्यक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनुका साथै सहकारी संस्था र सदस्यहरूको साझेदारीमा अध्ययन अवलोकन भ्रमण कार्यक्रमको तय गरिनेछ। यो चाहिँ गत साल पनि हामीले ल्याएको प्रस्ताव हो, तर कोभिडको कारण हामीले अध्ययन अवलोकन भ्रमण स्थगित भयो र यसलाई हामीले निरन्तरता दिने प्रयास गरेका छौँ। 4 कृषि सम्बन्धी कार्य। यस क्षेत्रमा कृषकहरूको आयस्तर वृद्धि तथा आधुनिक एवं व्यावसायिक खेती प्रणाली सम्बन्धी तालिम तथा प्रशिक्षण कार्य सञ्चालन गर्नुका साथै प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना, कृषि ज्ञान केन्द्र, गाउँपालिका, वडा कार्यालय तथा सरकारवाला निकायहरूसँग समन्वय र साझेदारीमा कृषि सम्बन्धी विभिन्न कार्यहरू गरिनेछ। साथै संस्थाले साझेदारीमा कृषि उत्पादन तथा बजारीकरण कार्यको थालनी गरिनेछ। यस सहकारी संस्थाले यस सहकारीको कार्यक्षेत्रभित्रका कृषकहरूलाई उन्नत बिउ आलु, धान, मकै आदि उत्पादनमा प्रोत्साहन गर्नुका साथै बिउ आत्मनिर्भर कार्यक्रमको सुरुवात गरिनेछ। यस सहकारी संस्थाले तरकारी सङ्कलन तथा सहकारी बजार सञ्चालनको लागि कार्यविधि तयार गरी कार्यान्वयनमा लैजानेछ। 6 यस संस्थाको सञ्चालक समिति, लेखा समिति, ऋण उपसमितिले हालसम्म कुनै पनि बैठक भत्ता र पारिश्रमिक नलिएको हुँदा आगामी वर्षदेखि सञ्चालक समितिको अधिकतम 10 वटा, ऋण उपसमितिको अधिकतम 6 वटा र लेखा समितिको अधिकतम 4 वटा बैठक भत्ता बाबत सबै 500 का दरले भत्ता वितरण गर्न प्रस्ताव गर्दछु। साथै वार्षिक साधारण सभामा उपस्थित सेन सदस्यहरूलाई जनै 1000 का दरले साधारण सभा भत्ता उपलब्ध गराउने प्रस्ताव गर्दछु। 7 कर्जा नोक्सानी व्यवस्था। यस संस्थाले सहकारी ऐन 74 को निर्देशन अनुसार कर्जा नोक्सानी व्यवस्थालाई अझ प्रभावकारी बनाइनेछ। 8 सामाजिक उत्तरदायित्व। यस संस्थाको शेयर सदस्य तथा कर्मचारीहरूको परिवारको व्यक्तिको मृत्यु भएमा रु 5000 र शेयर सदस्य एवं कर्मचारी स्वयंको कारणवश मृत्यु भएमा रु 10,000 समवेदना स्वरूप अनुदान सहयोग दिने 14औं वार्षिक साधारण सभाको नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै यस आर्थिक वर्षमा तपसिल अनुसारका शेयर सदस्यहरूको परिवारलाई समवेदना स्वरूप अनुदान सहयोग प्रदान गरियो। शेयर सदस्य सीताराम नेपालका बुबाको स्वर्गारोहणमा समवेदना सहित रु 5000 र शेयर सदस्य श्री पार्वती थापाको ससुरा बुबाको स्वर्गारोहणमा समवेदना सहित रु 5000। यो पछि पनि हाम्रो 2 वटा चाहिँ भइसकेको छ। त्यो चाहिँ अर्को आर्थिक वर्षमा आउँछ। यो चाहिँ असारसम्मको मैले तपाईँलाई प्रस्तुत गर्न चाहेँ। 9 विश्वभर फैलिएको कोरोना भाइरसका कारण यस संस्थाले 14औं वार्षिक साधारण सभाबाट पारित गरेका केही नीति तथा कार्यक्रमहरू पूरा गर्न नसकिएको हुँदा उक्त कार्यक्रमलाई यस आर्थिक वर्षमा कार्यान्वयनमा लगिनेछ। यस सभा समक्ष 76 सदस्यको यथार्थ बजेट विवरण र 77-78 को अनुमानित बजेट विवरण प्रसार समितिको प्रतिवेदन मार्फत प्रस्तुत गरिनेछ। अन्तमा यस सहकारी अन्य सहकारी भन्दा पृथक भएकोले धेरै समस्या र चुनौती हुँदा पनि
अवसरहरू प्रशस्त रहेकोले यस संस्थाको गतिविधि र उद्देश्य प्राप्तिमा मेरो दोस्रो कार्यकालमा वा यस संस्था स्थापना कालदेखि निरन्तर छात्र सहयोग गर्नुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरू, समिति उपसमितिका मित्रहरू, व्यवस्थापक लगायत सम्पूर्णमा म आफ्नो सक्रिय योगदान प्रतिज्ञा गर्दछु। साथै यस संस्थाको 15औं वार्षिक साधारण सभामा उपस्थित भई आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा यहाँहरूको आगामी दिनहरू अझ उज्जवल र प्रगतिन्मुख होस् भन्ने शुभेच्छा बिदा हुन चाहन्छु। धन्यवाद। जय सर। लेखा समितिको तर्फबाट प्रस्तुत प्रतिवेदनमा बोलागत रूपमा यहाँहरू सदस्य प्रस्तुत गर्दछु। यस सरकारी संस्थाको गत साधारण सभामा भएको निर्णयहरू धेरैजसो कार्यान्वयन भएको पाइयो। अब नम्बर 2 अब 76-77 मा लेखा समितिको आवश्यकता अनुसार छलफल र बैठकमा सहभागी भयो। ती छलफलहरूमा संस्थाको प्रशासनिक गतिविधिका बारेमा सबल र दुर्बल पक्षहरू निश्चय गरी आवश्यक सुधार दिने काम गरियो। यस समितिबाट दिइएको सुझावहरू क्रमशः कार्यान्वयन गर्दै गएको र संस्थाको लेखा प्रणाली चुस्त, पारदर्शी र सहकारी नियमअनुसार भएको पाइयो। लेखा प्रणाली चुस्त दुरुस्त यस संस्थाको सेयर पुँजी 67,37,600 भएको देखिन्छ। 4 संस्थाको 2077 सालमा सातासम्मको कुल बचत निक्षेप रु 1,11,28,165 भएको र जसमध्ये 53,95,421 बचत फिर्ता भई 57,32,734 कुल बचत रहेको देखियो। संस्थाको कुल ऋण लगानी 47,23,409 भएको देखिन्छ। यस संस्थाले आवक 77 मा कुल 62,37,830 आम्दानी गरेकोमा रु 61,18,650 खर्च भई रु 1,19,180 कुल नाफा गरेको देखिन्छ। यस संस्थामा आबद्ध शेयर सदस्यहरूले संस्थाको नीति नियम अनुसार तोकिएको भित्र सानो ब्याज र बचत बनाउनु पर्नेमा केही शेयर सदस्यहरूबाट नियमित रूपमा बुझाइएको देखिएन। यस संस्थाले यस क्षेत्रको कृषकहरूलाई सर्वसुलभ र सहुलियत दरमा मलखात तथा कृषि सामग्री बिक्री वितरण तथा परामर्श दिने काम गरेको पाइयो। सहकारी कार्यालय विभाग सहकारी संसदले दिएको निर्देशन र सुझावहरूको कार्यान्वयन गरेको पाइयो, जसमा हाम्रो काम सञ्चालन गर्ने कर्मचारी तथा शेयर सदस्यहरूलाई पुरस्कृत गर्नुपर्ने देखिन्छ। 11 संस्थाबाट प्रदान हुने कर्जा विषयहरू अध्ययन गर्दा संस्थाको नियमअनुसार भएको पाइयो। 12 कर्जा प्रदान हुँदा ऋण समितिको बैठकपछि माग कर्जा स्वीकृत गर्नुपर्ने र सञ्चालक समितिको तर्फबाट स्वीकृतिको अनुमोदन गर्नुपर्ने। हालसम्म गरेको उपलब्धिहरूलाई संस्थागत गर्ने सञ्चालकहरूले बैठक भत्ता लिएर भए पनि अझै सशक्त ढङ्गले उपलब्धिमूलक काम गर्नुपर्ने देखिन्छ। यस संस्थाको विनियम समय सापेक्ष संशोधन गरी कार्यक्षेत्र विस्तार यसमा ब्राकेटमा जिटु गाउँपालिका महिला समेट्ने लगायतका कार्यहरू गर्नुको लागि सञ्चालक समितिबाट र साधारण सभाबाटै भए पनि उपसमिति चयन गरी गर्नुपर्ने देखिन्छ। अन्ततः यस सहकारीको आन्तरिक लेखा परीक्षण गर्न सहयोग पुर्याउनु हुने लेखा समितिका पदाधिकारीहरू, व्यवस्थापक र अन्य कर्मचारीप्रति धन्यवाद दिने आफ्नो प्रतिवेदन अन्त गर्दछु। धन्यवाद। संस्थाको समग्र गतिविधिको बारेमा सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूको प्रतिवेदन समावेश भएको हुनाले म यस साधारण सभाका सक्षम आर्थिक वर्ष 76-77 को यथार्थ आर्थिक विवरण एवं 77-78 को अनुमानित बजेट प्रस्तुत गर्न चाहन्छु। आम्दानीतर्फ 1 नम्बर कर्जाबाट आम्दानी 12,80,955, आगामी दिन 16 लाख पुर्याउने लक्ष्य छ। र नम्बर 2 सामान बिक्री 13,39,464 रुपियाँ छ, आगामी दिन 78 मा 45 लाख पुर्याउने योजना छ। नम्बर 3 विविध 6,17,411 रुपियाँ, आगामी दिन 9,80,000। आम्दानीतर्फ 65,37,830 रुपियाँ, आगामी साल 70,80,000। अब खर्चतर्फको विवरण बचत तथा ऋण ब्याजमा 4,18,423 रुपियाँ,
र 78 सालको अनुमानित बजेट 6,40,000, सामान खरिद 12,87,270 रुपियाँ 78 आगामी मार्च 13 लाख, रासायनिक मल तर्फ 25,96,020 रुपियाँ आगामी 28 लाख, ढुवानी ज्याला 90,985 रुपियाँ आगामी दिन 1 लाख रुपियाँ, तलब भत्ता 3,20,000 3,02,000 आगामी दिन 3,05,000, साधारण सभा खर्च 55,783 रुपियाँ आगामी दिन 80,000, वार्षिक सेवा शुल्क 14,417 रुपियाँ आगामी दिन 20,000, मसलन्त खर्च 17,100 आगामी दिन 25,000, लेखा परीक्षण शुल्क 8500 आगामी दिन 10,000, स्टाफ खाजा तथा दसैँ भत्ता 48,000 आगामी दिन 48,000, बजार अनुगमन तथा बजारीकरण प्रोत्साहन 11,86,625 रुपियाँ आगामी दिन 12,50,000, सफाई तथा विविध खर्च 10,977 रुपियाँ आगामी दिन 15,000, भइपरि आउने खर्च 32,000 आगामी दिन 40,000, मर्मत खर्च 3500 आगामी दिन 15,000, सञ्चालक समिति 1155 आगामी दिन 60,000, टेलिफोन इन्टरनेट खर्च 4500 आगामी दिन 23,500। अवलोकन भ्रमण गत साल पनि राखेको थियौँ, अब यसैलाई कार्यान्वयन गर्नको लागि हामीले 1,25,000 जुटाएको छौँ र विद्युत महसुल 4,040 रुपियाँ आगामी साल 4500। कर रास 1,712 रुपियाँ आगामी दिन 6,000, रास कट्टी 23,611 आगामी दिन 30,000, आकस्मिक जोखिम बहन कोष यो आम्दानीमा अहिले छैन, आगामी साल हामीले 10,000 राखेको छौँ। आकस्मिक खर्च अब संवेदना भनेको हामीले हाम्रा शेयर सदस्यहरू कोही तलमाथि भएको खण्डमा गरेको खर्च आगामी आम्दानी यसैपालि 12,085 रुपियाँ र आगामी दिन 30,000 र जम्मा आम्दानी 61,18,650 आगामी दिन 69,37,000 र नाफा नोक्सान 76-77 को कुल नाफा 1,19,180 रुपियाँ, 77-78 को अनुमानित कुल नाफा 1,43,000। अब प्रस्तुत है हामीले कर्ता लगानीको योजना बनाएका छौँ। कृषि पालन तथा दूधमूलक क्षेत्रमा परिचार गरी लगानी गर्ने, बढी जोखिम लगानी बन्द गर्ने, यसमा अन्य सहकारीमा ऋण लिएको व्यक्ति खराब स्थितिमा परेको व्यक्तिलाई नदिने, ढिटो ऋण लगानी प्रभावमा जोड दिने, असल ऋणको सदस्यलाई थप सुविधा दिने, उन्नत बिउ उत्पादनमा प्रोत्साहन गर्ने। हामी सबै हाम्रो भूभागको कारणले हामीले यहाँ 3 थरी बिउ पनि उत्पादन गर्न सक्छौँ, धान, मकै र आलु। त्यसको लागि हामी प्रोत्साहन गर्दैछौँ र तरकारी सङ्कलन तथा बजारीकरणको लागि सहुलियत कर्ता उपलब्ध गराउने र अन्तमा सञ्चालक समितिको आगामी योजना सफल बनाउनको लागि विशेष रूपमा सम्पूर्ण शेयर सदस्य, कर्मचारी, शुभचिन्तक तथा सहयोगी साथीहरूमा सहयोगको लागि अनुरोध गर्दछु। हाम्रा सबै शेयरधारी साथीहरू यस संस्थाका दैनिक, साप्ताहिक र मासिक रूपमा कारोबार गर्नुहुन समेत अनुरोध गर्दछु। प्रस्तावित कार्यक्रम बजेट तथा प्रगति विवरण सुधार गरी आवश्यक सुधार सहित साधारण सभाबाट पारित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी कृषक सहकारी संस्थाको स्थापनाको केही समयपछि म पनि यसको यो सदस्य पछि उहाँले भन्नुभयो, तर म यो सहकारीलाई विगतदेखि नै एकदम नजिकबाट हेरिरहेको छु। विभिन्न पार्टी प्रतिवेदनहरू बनाउने क्रम हो अथवा यस्तै साधारण सभाहरूमा कुनै कुनै रूपमा मैले नजिकबाट देखिरहेको छु। यो सहकारी अरूभन्दा केही पृथक रूपमा केही राम्रो कृषकमुखी भएको र आफ्नो भविष्य पनि, जस्तो आफ्नै भवन छ, जग्गा छ, आफ्नै सहकारी पसल छ, त्यो हिसाबले गर्दा यो सहकारी अलिक उत्कृष्ट रूपमा सञ्चालन भइरहेछ जस्तो मलाई आफूलाई अनुभव भएको छ। आगामी दिनहरूमा पनि यहाँहरूको सहकारीले अझ यहाँका किसान दिदीभाइ दाजुभाइहरूको सुख दुःखको अझ बढी सहयोग गर्न सकोस् भन्दै यस सहकारीको तुरन्त प्रगतिको लागि शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सबै आमा बाबु दिदी बहिनी तथा
आदरणीय साथीहरू, हुन त यो वार्षिक साधारण सभा हो। यसलाई यो सहकारी संस्थालाई कसरी आफ्नो खुट्टामा उभाएर अगाडि बढाउने भन्ने जमको सर्वप्रथम यसको सेल धनी अथवा सेल सदस्यहरूको प्रमुख दायित्व हुन आउँछ। अहिले प्रत्येक सहकारी संस्थामा अथवा हुन त नेपालमै आर्थिक मन्दीले जगडेको हिसाब परिस्थिति अवस्था छ। तैपनि अहिलेको जुन हिसाब परिस्थिति छ यसलाई जुन कृषि सहकारीको भूमिकालाई निर्वाह गरेर यसले 70% आफ्नो आम्दानीको अथवा आफ्नो चाहिँ कारोबारको 70% कृषि सम्बन्धी नीतिगत रूपमा चाहिँ परिमार्जन गरेर जानुपर्ने अहिलेको समसामयिक परिस्थिति छ। हुन त यो एउटा ओडामा मात्रै सीमित नभएर अहिले भर्खरै मात्रै मल खाद्य उसमा पनि यसले लिम्बू गाउँपालिका भरि नै यसले आफ्नो कारोबारलाई विस्तार गर्ने भनेर जुन एउटा निर्णय पनि लिम्बू गाउँपालिकाले गरेको छ र त्यस्तै गरेर यो गाउँपालिका स्तरमा मात्रै नभइकन यो चाहिँ एउटा भन्दा बढी गाउँपालिका सङ्गठन बनेको सहकारी संस्था भएको हुनाले यो प्रदेशको मातहतमा पर्दछ र हामीले समय सापेक्षिक रूपमा यहाँको यो जुन सहकारी छ यसले यहाँको किसानको बहुभन्दा धेरै किसानहरूको समसामयिक स्थितिलाई मध्यनजर गर्दै आगामी दिनमा यसले हरेक किसिमको किसानसँग सम्बन्धित कारोबारलाई पनि अगाडि बढाउन सफल होस्। यसले विभिन्न किसिमको अहिले भर्खरै हाम्रो सहकारीका प्रतिनिधिले पनि आफ्नो भावी रणनीतिक रूपमा चाहिँ यो कार्यक्रमहरू बसेर गइसक्नु भएको छ। यस कार्यक्रमलाई सफलता पार्न अब बन्ने कार्य समितिले महत्त्वपूर्ण भूमिका खेलोस् भन्दै म यसको उत्तरपट्टिको कामना गर्दै मेरो 2 शब्द यही अन्त गर्दछु। हस्त जय सरकार। मन्तव्यकै क्रममा लिम्बू गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष भीमबहादुर घरेज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनको लागि र अलिकता मैले केही कुरा जोडे। भीमबहादुरकै वडामा रहेको भवन भएको हुनाले कुनै पनि माध्यमबाट वडाबाट गर्न सक्ने कुराहरूको चाहिँ सहयोगी हातहरूको भावनाहरूलाई पनि राखिदिनको लागि म अपेक्षा राख्दै म भीमबहादुर घरेज्यूलाई यस मञ्चमा सान्दर्भिक भनाइ राखिदिनको लागि आमन्त्रण गर्दछु। भीमबहादुर घले यो नियमित कार्यक्रम भए तापनि यो महत्त्वपूर्णको दिन हो। आज यो 365 दिनको हिसाब किताब सुन्ने दिन हो। तपाईँ सेयर सदस्य साथीहरूले सहकारीहरूको दुईटा हिसाब किताब हुन्छ। एउटा चाहिँ यहाँ देखाउने हिसाब किताब हुन्छ, अर्को तपाईँको आन्तरिक हिसाब हुन्छ। त्यो हिसाब किताब सुन्ने दिन हो आज। त्यस कारणले यो हिसाब किताबलाई पनि महत्त्वपूर्ण ध्यान दिएर सुन्नु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। वास्तवमा कृषि सहकारी हामी कृषि प्रधान देश हो। कृषि सहकारी मार्फतबाट हामीले विभिन्न किसिमको चाहिँ सेवा सुविधा दिने जमको पनि गर्नुपर्ने अवस्था आउँछ। सहकारी एउटा यो देशको एउटा अर्थतन्त्रको खम्ब पनि भनिन्छ। अहिले यो आर्थिक वर्षको यो सिजनको बेलामा मलको हाहाकार पर्यो। यो सहकारीको विषयमा मल पाएन, किसानले कति दुःख पाए, झन्झट पाए, यो विषयमा हामी 1 नम्बर वडा अध्यक्ष म लगायत जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबका धारमा बसेर केही लिम्बू गाउँपालिकालाई यो सिजनमा मल उत्पादन गर्नु पर्यो युरिया मलको भएर हामी पटक जिल्ला प्रशासनले चाहे। तर त्यो गर्दै गर्दा किसानले धेरै दुःख पाए मैले देखेँ। मैले प्रत्यक्ष नारायण देवी सहकारीमा 70 बोरा मल बेलुका चाहिँ 7 बजे आइपुग्यो। बेलुका भोलिपल्ट 6 बजे मल वितरण गर्ने भन्दाखेरि बिहान 6 बजे चाहिँ म उपस्थित हुँदाखेरि 310 जना मान्छे चाहिँ त्यहाँ लाभ लागिरहेको। त्यस कारणले यो विषयलाई मध्यनजरमा राखेर हामी सहकारी मित्र साथीहरूले के अनुरोध गर्न चाहन्छु भने अब यो सहकारी लिम्बू गाउँपालिका अन्तर्गत साबी खानी गाउँमा
तीव्र सहकारीलाई चाहिँ बढी चाहिँ चर्चित भएको छ। त्यो सहकारीले के गर्नु पर्यो भनेदेखि मेरो चाहिँ सुझाव र धारणा तपाईँहरूले किसानलाई अब यो कृषि सहकारी मार्फत बिउ मललाई समयमै अलिकति स्टक राखेर किसानलाई अलिकति सुविधा दिने वातावरण गरिदिनु होला। यो हामीले यो प्रतिस्पर्धा जाँदाखेरि अब किसानलाई हामी नाफामूलक मात्र होइन सेवामूलकको धारणले अगाडि बढ्छौँ भन्ने शुभकामना दिन चाहन्छु। अब यो आजको मुख्य महत्त्वपूर्ण दिन भनेको आज नयाँ कार्य समिति चयन गरी भएको हुनाले यसलाई तपाईँले नयाँ समिति बन्नुको लागि एकदम सक्षम जुझारु गर्न सक्ने साथीहरूले अगाडि बढाउनु होला। यो सञ्चालन समिति र हामी व्यवस्थापन मार्फतबाट सहकारी चल्न सकिन्छ। साधारण सदस्यहरू अथवा तपाईँ शेयर धनी सदस्यहरू या महिला 99 जनामा हामीले देखेको छौँ यहाँ लिस्टमा। उहाँहरू त यहाँ एक दिन आउनुहुन्छ हिसाब किताब यहाँ कार्य समितिले सुनाउनुहुन्छ, ताली बजाउनु जानुहुन्छ। त्यस कारणले यो सञ्चालन समिति सक्षम जुझारु चाहिँ बनोस् र त्यस कारण यो समितिलाई म अग्रिम शुभकामना दिन पनि चाहन्छु। अन्तमा यो नयाँ बस्ती कृषि सहकारीले धेरै प्रगतिको काम गरिरहेको छ, किनभने म धेरै वर्ष अगाडिदेखि यो ठाउँमा चाहिँ घुलमिल भएर हिँडेको कारणले यो सहकारीले प्रगति उन्नति गरेको छ। अब योभन्दा पनि फड्को मारोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। श्री नयाँ बस्ती कृषक कृषि सहकारी संस्था लिखु 2 बगर बजार नुवाकोट सम्मान पत्र। यस नयाँ बस्ती कृषक कृषि सहकारी संस्थाको अब 76-77 मा तपाईँ श्री रामचन्द्र लामिछानेले उत्कृष्ट ऋणी भई यस संस्थाको वृद्धि विकास एवं प्रगतिमा सहयोग पुर्याउनु भएकोले यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि यहाँको रचनात्मक सहयोगको अपेक्षा राख्दै यहाँको आगामी दिनमा सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सभापति विवेक ढकाल, प्रमुख अतिथि हितबहादुर तामाङ, पूर्व युवा तथा खेलकुद मन्त्री एवं सङ्घीय सांसद। सम्मान पत्र वितरण गरिदिनको लागि म आजको प्रमुख अतिथि ज्यूलाई मञ्चमा आमन्त्रण गर्दै रामचन्द्र लामिछानेलाई अगाडि मञ्चमा आमन्त्रण गर्छु। रामचन्द्र लामिछाने। समयमा पनि नियमित बचत गर्नुभएको देखिएको छ। उहाँलाई सम्मानको लागि तालीले स्वागत गर्नलाई अनुरोध गर्दछु। अर्को एउटा सम्मान पत्र छ, सम्मान कार्यक्रम छ। म फेरि पढ्न गइरहेको छु। सहकारी श्री नयाँ बस्ती कृषक कृषि सहकारी संस्था लिखु 2 बगर बजार नुवाकोट। यस नयाँ बस्ती कृषक कृषि सहकारी संस्थाका अध्यक्ष तपाईँ श्री विवेक ढकाल, कृषि बिउ तरकारी तथा फलफुल केन्द्रीय सहकारी सङ्घ नेफसको सदस्य चयन हुनुभएकामा यस संस्थाको तर्फबाट हार्दिक बधाई सहित यो सम्मान पत्र प्रदान गर्दै यहाँको कार्यकाल सफलता एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। नयाँ बस्ती कृषक कृषि सहकारी संस्था परिवार लिखु 2 नुवाकोट। प्रमुख अतिथि हितबहादुर तामाङ, पूर्व युवा तथा खेलकुद मन्त्री एवं सङ्घीय सांसद अध्यक्ष, आजको सभापति केन्द्रीय सहकारी सङ्घ नेफसको भन्नेको चाहिँ सदस्य चयन हुनुभएको रहेछ। उहाँलाई हामीले पठाएको थियौँ, उहाँ चयन हुनुभएर सफल हुनुभएर आउनुभयो। त्यसतर्फको उहाँलाई पनि सम्मान पत्र प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथिज्यूलाई म यो सम्मान पत्र हस्तान्तरण गर्दै तालीले स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। यस कार्यक्रमलाई धैर्य धारणा साथ बसिदिनु भएको पनि छ र आजको कार्यक्रमका हाम्रा प्रमुख अतिथि हितबहादुर दाई तामाङज्यू यहाँ मञ्चमा आमन्त्रण म गर्दैछु। बाहिर रहनुभएका सम्पूर्ण शेयरधनीहरू, अन्य महानुभावहरू सम्पूर्णलाई म हाम्रो
कार्यक्रमको चाहिँ प्रमुख अतिथिको सान्दर्भिक भनाइहरू चाहिँ सुनिदिनको लागि म विनम्र अनुरोध गर्दै केन्द्रित हुनको लागि म अनुरोध गर्दछु। म आजका प्रमुख अतिथिज्यूलाई आफ्नो सान्दर्भिक भनाइ र हजुरको सहकारीलाई विगतमा गरेका सहयोग, अब हुने सहयोग र के कस्तो गर्न सकिन्छ ती कुराहरूको खुलस्त सहित शुभकामना मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु। यो सहकारी यो नयाँ बस्ती कृषि सहकारी संस्था भनिएको छ। यो सहकारी संस्था मैले सरस्वती बुझ्दाखेरि अहिले यहाँ अध्यक्षज्यूले पनि वार्षिक प्रतिवेदन पढेर हामीलाई सुनाउनु भयो। यहाँ कोषाध्यक्षको तर्फबाट आर्थिक प्रतिवेदन पनि यहाँ पढेर सुनाउनु भयो। यो सबै सुन्दा यो सहकारी आफ्नो उद्देश्यमा सफल भएको सहकारीको रूपमा मैले लिएको छु। हुन त यो सहकारी जुन ठाउँमा सञ्चालन हुँदै आइरहेको छ यसको क्षेत्र यो हिजोको खानी गाउँ बाहेक पनि अन्य वडाहरूलाई पनि आफ्नो कार्यक्षेत्रको रूपमा तोकेको पाएको छु मैले। कतिपय अहिले यो गाउँपालिकाभित्रै परेका छन् र कतिपय सूर्यगढी गाउँपालिकामा पनि परेका छन्। यी क्षेत्र जुन जुन गाउँपालिकामा परेको भए पनि यसले कार्यक्षेत्रको रूपमा लिएको जुन ठाउँहरू छन् यी ठाउँहरू चाहिँ नुवाकोट जिल्लाको कृषि क्षेत्रको विकासको हिसाबले यो महत्त्वपूर्ण ठाउँ जसले यहाँका कृषकहरूले आफूले मात्रै उत्पादन गरिराख्नु भएको छैन। आफ्नो उत्पादनले आफ्नो आय स्रोत मात्रै बढाइराख्नु भएको छैन। यहाँहरूले यस जिल्लाका अन्य गाउँपालिका र भूभागका कृषकहरूलाई समेत कृषि पेसामा लाग्नको निमित्त उत्प्रेरित गर्ने काम, एउटा उत्प्रेरकहरूको काम गरिराख्नु भएको छ। हामीले हिजो थाहा पाउँदाखेरि पनि हामी के भन्ने गर्थ्यौँ, सुरुमै के भन्ने गर्थ्यौँ भने कृषक भनेको ठिकुरेका कृषकहरू जस्तो हुनुपर्छ भन्ने गर्थ्यौँ। अहिले यसकै प्रेरणाले गर्दा सिङ्गो लिखु गाउँपालिका कृषि उत्पादनले हराभरा भएको छ। यही ठाउँमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको आलु जोत सञ्चालनमा रहेको छ, जसले यहाँका कृषकहरूलाई सम्पूर्ण हिसाबले कृषि सम्बन्धी आधुनिक ज्ञानको हिसाबले उत्पादनशील बिउ बिजनको हिसाबले आधुनिक औजारहरूको हिसाबले आवश्यकता अनुसार तालिम र अन्य सबै प्रकारका सहयोग प्राप्त गर्ने हिसाबले यहाँका कृषकहरूले तुलनात्मक रूपमा अन्य क्षेत्रको कृषकहरूले भन्दा तुलनात्मक रूपमा सहयोग राम्रोसँग प्राप्त गर्ने अवसर प्राप्त गर्नुभयो। हुन त यो सहकारी आफैमा महत्त्वपूर्ण संस्था नेपालको सरकारले पनि 3 खम्बे अर्थनीति लिएको छ। अहिले
जुन कुरा चाहिँ हिजो अहिलेको नेकपाको अध्यक्ष, हिजोको प्रधानमन्त्री कमरेड प्रचण्डको पालामा, जसको पालामा चाहिँ डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ अर्थमन्त्री हुँदाखेरि नेपाल सरकारले एउटा नयाँ अर्थनीतिको अवलम्बन गर्यो। त्यो अर्थनीति भनेको 3 खम्बे अर्थनीति, जसमा निजी, सरकारी र सहकारी, 3टा अर्थतन्त्रको 3वटा खम्बा मध्ये एउटा खम्बा चाहिँ यो सहकारीले लिने गरेको छ। भनेको मतलब के हो भने मुलुकको विकासको निमित्त, मुलुकको आर्थिक उन्नतिको निमित्त यो सरकारी पहलबाट मात्रै पनि सम्भव हुँदैन। सम्पूर्ण अर्थतन्त्रको सम्पूर्ण चिन्हमा निजी क्षेत्रलाई मात्रै पनि दिएर हुँदैन। यसमा निजी क्षेत्रको पनि सहभागिता त्यतिकै जरुरी छ मुलुकको विकासको निमित्त, मुलुकको अर्थतन्त्र धान्नको निमित्त, मुलुकको अर्थतन्त्रको आर्थिक क्षेत्रको विकासको निमित्त निजी क्षेत्रलाई पनि सहभागिता चाहिँ जनाउन जरुरी छ। किन जरुरी? सहभागी हुने अवसर दिन जरुरी छ। सरकारले त आफ्नो मूल दायित्व वहन गर्नै पर्छ। हिजो एउटा जमानामा थाहा थियो, के अरे हामी सबैलाई थाहा छ, हामीले मुलुकको ठुल्ठुला उद्योगहरू, प्रतिष्ठानहरू हामी निजीकरण गर्थे। निजीकरण गरिदिनुको कारणले गर्दाखेरि मुलुकका महत्त्वपूर्ण कारखानाहरू, उद्योगहरू, औद्योगिक प्रतिष्ठानहरू, जसलाई चाहिँ छिमेकी मुलुकहरूले हामीलाई दिएका थिए, जस्तो छाला जुत्ता कारखाना, खनिसितु इट्टा कारखाना, अनि हेटौँडा कपडा उद्योग, जनकपुर सुगर कारखाना, वीरगञ्ज चिनी उद्योग लगायतका जति पनि उद्योगहरू थिए, ती उद्योगहरू हिजो पञ्चायत कालमा राजतन्त्रकै अवधिमा चीन लगायतका छिमेकी ठुला मुलुकहरूले हामीलाई दिएका थिए। तर ती हामीले निजीकरणको नाममा त्यसको संरक्षण गर्ने, त्यसको सम्वर्धन गर्ने, त्यसको रक्षा गर्ने तिर भन्न पनि हामीले चलाउन सकेनौँ भनेर हामीले निजी क्षेत्रलाई हस्तान्तरण गर्थ्यौँ। जसको कारणले गर्दाखेरि हाम्रो मुलुकको अर्थतन्त्र उदार अर्थनीतिको नाममा, निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ भन्ने नाममा हामीले सम्पूर्ण अर्थतन्त्रको बागडोर नै हामीले निजी क्षेत्रलाई, व्यापारीहरूलाई, दलाल पुँजीपतिहरूलाई सुम्पिने काम गर्यो र जसको कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्रको विकासमा अवरोध पैदा भयो। ती कुराहरूलाई समेत अध्ययन गरेर, विश्लेषण गरेर के समयमा पुग्ने काम भयो भने त्यसरी मात्रै हुँदैन। मुलुकको अर्थतन्त्रको विकासको कामबाट राज्य विमुख हुनु हुँदैन। त्यो दायित्वबाट राज्य बन्छिन पाइँदैन भन्ने कुरा पनि भएर त्यसको साथसाथै यी सहकारीलाई पनि त्यसमा समावेश गर्नुपर्छ भन्ने कुरा भएर यो खालको अहिले अर्थनीतिको विकास भयो। वास्तवमा यो सहकारी भनेको छरेर रहेका पुँजीहरूको सङ्कलन गरेर आवश्यकतामा आफै रहेको चाहिँ यो समितिले उसको समग्र परियोजनाको अध्ययन गरेर उसको आवश्यकता बुझेर उसैको आवश्यकतामा खर्च गर्ने गरी हामीले यो सहकारी सञ्चालन गर्ने गरेका छौँ।
ब्याज कति दिने त्यो आफ्नै पैसाको ब्याज हो। हामी आफै सल्लाह गरेर त्यो ब्याज दर पनि निर्धारण गर्छौँ। नाफालाई कसरी वितरण गर्ने त्यो पनि हाम्रो आफ्नै पैसा हो र आफ्नै पैसा परिचालन गरे बापत विकास प्राप्त भएको मुनाफालाई कसरी चाहिँ वितरण गर्ने हाम्रो आफ्नै पैसा हो। तैपनि हामीले कुन क्षेत्रमा खर्च गर्नको निमित्त ऋण प्रवाह गर्ने हाम्रै पैसा कुन क्षेत्रमा कसरी चाहिँ अब त्यो चाहिँ अब प्रवाह गर्ने भन्ने कुरा हामी आफ्नै बसेर सल्लाह गर्छौँ, आफै बसेर नीति तय गर्छौँ र आफैहरू बसेर चाहिँ निर्णय गरेर हाम्रो आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबले खर्च गर्छौँ। यो ज्यादै राम्रो कुरा हो। र हामीले चाहिँ के भनिरहेका छौँ भने यो अहिलेको कृषि चाहिँ के अरे यो अहिलेको सहकारी जो नयाँ बस्ती कृषक कृषि सहकारी संस्था भनेर भनिरहेका छौँ, यो चाहिँ सायद कृषि क्षेत्रको उत्पादनलाई प्रोत्साहित गर्ने खालको कर्जा नीति दिएको यो सहकारी हो। यसले आजको मुलुकको आवश्यकतालाई के गति अब धान्न सक्यो त्यो आफ्नो ठाउँमा छ। तर नीतिगत हिसाबले भन्नुपर्दाखेरि के हो भने हामीलाई चाहिएको यस्तै सहकारी हो। सहकारीहरू मान्छेले बनाएका छन् थुप्रै सहकारीहरू। अहिले काठमाडौँमा जाने के सहर बजारमा जाने हो भने सहकारी यति धेरै सहकारीहरू छन्। ती सहकारीहरू विभिन्न उद्देश्यमा आधारित भएर सञ्चालनमा रहेका छन्। अहिले मुलुकको आवश्यकता भनेको चाहिँ के हो भने ऋण प्रवाह गर्ने मात्रै होइन, त्यो ऋण चाहिँ उत्पादनमूलक काममा लगानी गर्ने खालको ऋण हुनु पर्यो। कसैको छोराको बिहा गर्नको निमित्त, कसैको छोरीको बिहा गर्नको निमित्त या छोर गर्नको निमित्त या वर्तमान गर्नको निमित्त, श्राद्ध गर्न या घ्याउ गर्नको निमित्त ऋण वितरण गर्ने खालका सहकारीहरू पनि छन्। त्यसले पनि एउटा खालको आवश्यकता ठानेको होला। त्यसको निमित्त मान्छेलाई चाहिँ यो ऋण चाहिँदैन भन्ने कुरा होइन। तर हाम्रो अहिलेको आवश्यकता चाहिँ के हो भने उत्पादनको क्षेत्रमा लगानी गर्ने ऋण। र यही क्षेत्रको कुरा गर्दाखेरि यसमा अझ भन्ने हो भने हामीले कृषि क्षेत्र हाम्रो उत्पादनको मूल आधार के हो त हाम्रो यो क्षेत्रको भन्दाखेरि हाम्रो यो क्षेत्रको उत्पादनको मूल आधार भनेको कृषि क्षेत्र हो। हामीले विकास गर्दै जाने क्रममा हाम्रो लगानीको क्षेत्र भोलि बदल्न सक्छ। अहिले कृषि क्षेत्रमा हामीले लगानी गर्न आवश्यकता ठानिरहेका छौँ। हाम्रो खेतहरू भोलिला छन्, कम्फर छ, उत्पादनको निमित्त अति उपयोगी छ। त्यो हिसाबले हामीले त्यसलाई प्राथमिकतामा राखिरहेका छौँ र हामीले त्यही प्राथमिकतालाई आधार बनाएर हामीले वितरण गरिरहेका छौँ। भोलि समय क्रममा हामीले यस क्षेत्रलाई औद्योगिक क्षेत्र बनाउन सक्यौँ भने औद्योगिक उत्पादन बढाउनको निमित्त पनि लगानी गर्नुपर्ने खालको स्थिति आउन सक्छ। तर अहिलेको आवश्यकता त्यो होइन, अहिलेको अवस्था त्यो होइन। मैले भन्न खोजिरहेको कुरो के हो भने यहाँ तपाईँहरूले अहिलेसम्म जे गर्दै आइराख्नु भएको छ उन्नत बिउ उत्पादन गर्नुको लागि हाम्रो नेपाल सरकारले आलु जोन घोषणा गरेको छ। आलु उत्पादन गर्नको लागि र त्यो आलु बाहेक पनि हामीले अन्य उत्पादन पनि गरिरहेका छौँ। त्यो पनि अन्यथा होइन। त्यसको उत्पादन वृद्धि गर्नको लागि हामीले लगानी गर्ने उद्देश्य अनुसार यो सहकारी संस्था अगाडि बढिरहेको छ र त्यसको निमित्त यो सफल छ भन्ने मलाई लागिरहेको छ।
त्यसर्थ म तपाईँहरूको यो सहकारी संस्थालाई म बधाई पनि दिन चाहन्छु। र यसको यो सहकारी संस्थाको लागि यस क्षेत्रको विकासको लागि मेरो आफ्नो तर्फबाट जे जति गर्न सकिन्छ त्यो गर्नको निमित्त पनि यहाँहरूको बिचमा म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। म अलिकति स्मरण गराउन चाहन्छु। हिजो कमरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रचण्डको नेतृत्वको सरकारमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनु। उहाँले नै पहिलोपटक नेपालमा युवा स्वरोजगार कार्यक्रम भनेर ल्याउनु भयो। त्यसको लागि कोष खडा गर्ने काम भयो र त्यो युवा स्वरोजगार कार्यक्रम के अरे युवा स्वरोजगार कोषबाट यस्तै खालका सहकारीहरू जसलाई चाहिँ सुलभ ब्याजमा ऋण लगानी गर्ने र सहकारीहरू मार्फत पनि युवाहरूको निमित्त रोजगार सिर्जना गर्ने भन्ने उद्देश्य थियो। र त्यो अनुसार त्यतिखेर सायद हाम्रो विवेकी नै अध्यक्ष हुनुहुन्थ्यो त्यो सहकारी। उहाँले कुरा राख्नुभयो हामीलाई यो युवा स्वरोजगार कोषबाट दिने भनेको सुलभ ब्याजको ऋण दिने व्यवस्थाको लागि सहजीकरणको के अरे काम गरिदिनु पर्यो भन्ने कुरा गर्नुभयो। र त्यही अनुसार मेरो आफ्नो तर्फबाट सहजीकरणको काम पनि गरेँ। त्यतिखेर सायद 40 लाख रुपियाँ यो सहकारी संस्थाले यो नयाँ बस्ती कृषि सहकारी संस्थाले प्राप्त गरेको थियो। सायद त्यो ऋण तिरेर पनि सक्यो होला जस्तो लाग्छ मलाई। र यो क्षेत्रको विकासको निमित्त मैले धेरै गर्न त सकेका छैन, तैपनि यही क्षेत्रलाई मूलतः यो क्षेत्रलाई ध्यानमा राखेर र यो क्षेत्र हुँदै माथिल्लो बागेश्वरी लच्याङसम्मका मान्छेहरूलाई पनि आवत जावत गर्नको निमित्त सजिलो होस् भन्ने हिसाबले यो कृषि सहकारी संस्थाले पनि मसँग कुरो गरिराखेको थियो। यहाँका पार्टीका साथीहरूले पनि मसँग कुरो गरिराख्नु भएको थियो। र हाम्रो यही वडा के अरे यो वडा भन्दा पल्लो वडा 2 नम्बर वडाको वडाअध्यक्ष हाम्रो भीमबहादुर तामाङजीले पनि तपाईँसँग चाहिँ पार्टीका साथीहरूले पनि कुरो गर्नु भएको छ अरे, यो कृषि सहकारी संस्थाले पनि कुरा गर्नु भएको छ अरे। र मैले पनि चाहिँ यो माग चाहिँ दोहोऱ्याउन चाहे। त्यसमा चाहिँ यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमबाट के कति चाहिँ बजेट मार्न सकिन्छ भनेर चाहिँ अब उहाँले सोध्नुभयो र शीर्षक उहाँहरू सबै मिलेर चाहिँ मलाई शीर्षक दिनुभयो। यो चाहिँ गत साल भन्दा पनि अघिल्लो साल चाहिँ यो के अरे यही झिकुरी बजारबाट बगर बजार हुँदै फलादे बजारसम्म चाहिँ जोड्नको निमित्त भनेर यो सडक त्यतिखेर अलि त्यो चाहिँ खनेकै थियो। यसमा चाहिँ ग्राभेल भएको थिएन, कतिपय ठाउँमा चाहिँ चौडा फुक्या थिएन। त्यसको लागि भनेर 45 लाख रुपियाँ पैसा त्यतिखेर विनियोजन गर्ने काम भएको थियो। र त्यस रकम मात्र पर्याप्त त होइन, यसलाई फेरि हामीले नेपाल सरकारबाट सम्भव भएन भने प्रदेश सरकारबाट यसलाई भौगोलिक योजनामा चाहिँ पार्नुपर्ने देखिन्छ। त्यो कामको निमित्त पनि हामी प्रयत्नरत छौँ। तर के भने हामीले हालि नै सकेका कुरो चाहिँ 45 लाख रुपियाँ हामीले त्यतिखेर हालेका छौँ। त्यो अनुसार काम भएको थियो। र अहिले फलाटेबाट झिकुरी बजार प्रवेश गर्नको निमित्त यसले महत्त्वपूर्ण यातायातको पूर्वाधारको काम गरेको छ। त्यो आवश्यकता यसले धान्ने गरेको छ भन्ने मलाई लागिरहेको छ। र यसै गरी यसपालि मात्रै
यहीँका चाहिँ अब यो नयाँ बस्ती कृषि सहकारी संस्थाकै तर्फबाट अध्यक्षको हैसियतले हाम्रो विवेक ढकालजीले हाम्रो तरकारी सन्तुलन केन्द्र एउटा बनाउन चाहेका छौँ, जुन चाहिँ 2 नम्बर वडामा पर्छ। यो सिमानामा पर्छ तर भूगोलको हिसाबले चाहिँ 2 नम्बर वडामा पर्छ। त्यसको निमित्त जति सक्दो बजेटको व्यवस्थापन गरिदिनु पर्यो भन्ने माग गर्नु भएको थियो। त्यो अनुसार चाहिँ अहिले 10 लाख रुपियाँ छुट्याइएको छ। सायद अहिले भर्खरै अध्यक्षज्यूले भन्नुभयो अनुसार गाउँपालिकासँग सम्झौता पनि गर्नुभएको छ। यसको निर्माण कार्य पनि अब छिटै सुरु गर्नु हुनेछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु र यहाँहरू आफ्नो उद्देश्यमा सफल हुनुहुन्छ। म धेरै कुरा गर्न चाहन्न। यो सहकारी संस्था हो, यो राजनीतिक भाषण गर्ने थलो होइन। यद्यपि हामी कहीँ न कहीँ अब बाँडेका छौँ, विभाजित भएका छौँ होला, कुनै न कुनै पार्टीलाई हामीले मत हालेका छौँ, तैपनि यो सहकारी संस्था चाहिँ हामी सबैको साझा सहकारी संस्था। यहाँ चाहिँ मलाई मत हाल्नेहरू पनि हुनुहुन्छ, कतिपय मत नहाल्नु भएकोहरू पनि चाहिँ अब हुन सक्नु होला। त्यो हुन सक्ने कुरा भयो, यो सबैको अधिकारको कुरा हो। यो सहकारी संस्थामा चाहिँ हामी सङ्गठित हुन्छ, हामी पनि चाहिँ सक्दो हामी निक्षेप चाहिँ अब जम्मा गर्छौँ, हामीले पनि यसबाट चाहिँ कर्जाको चाहिँ सुविधा लिन्छौँ भनेर चाहिँ भन्न सक्ने सबैको अधिकार छ। मैले भन्न खोजेको कुरो के हो भने अघि नै यहाँ कुरा गर्दै जाँदाखेरि हाम्रो गाउँपालिका अध्यक्षज्यूले मलाई माननीय भन्न अलिकति अप्ठ्यारो माने जस्तो गर्नुभयो। उहाँले माननीय भन्न अलि अप्ठ्यारो मान्नु भएको जस्तो। माननीय नभनौँ भने अब हामीले माननीय नै हौ भनेर भनिराखेका छौँ। मलाई माननीयको हैसियत यहाँ बोलिराख्नु भएको छ। माननीय भनौँ भने अहिलेको सरकार प्रमुखले प्रधानमन्त्रीज्यूले यो संसदीय विघटन गरिदिनु भएको छ। संसदै विघटन गर्नु भएको छ। संसदै विघटन भएको स्थितिमा माननीय भन्ने कि सांसद भन्ने कि नभन्ने यहाँलाई बडा समस्या भएको छ। समस्या मान्नु पर्दैन। हामी के एउटा दाबी के गर्छौँ भने हामी सांसदहरूले सांसदको हैसियतले दलको नेता बनाएर जसलाई प्रधानमन्त्री बनाएका छौँ उहाँ आफै अहिले प्रधानमन्त्री हो। हामीले बनाएको व्यक्ति स्वयं यो प्रधानमन्त्रीको हैसियतमा मुलुकको कार्यकारी प्रमुखको हैसियतमा रहँदाको अवस्थामा हामीले सांसद भन्न किन हिचकिचाउने? दोस्रो त्योभन्दा नि महत्त्वपूर्ण कुरा के हो भने नेपालको संविधानमा बिना कारण संसद विघटन गर्ने अधिकार मुलुकको प्रधानमन्त्रीलाई दिइएको छैन। एउटै अवस्था मात्र दिएको छ। कस्तो अवस्थामा भने चुनाव भएर गइसकेपछि, चुनाव त काम चलाउ सरकारले गर्छ, काम चलाउ सरकारको नेतृत्वमा चुनाव सम्पन्न भएर निर्वाचित भएर गइसकेपछि पटक पटक प्रयत्न गर्दाखेरि पनि त्यहाँ चाहिँ अब प्रधानमन्त्री चुन्न सकेन, सरकार बनाउन सकेन। त्यो पनि चौथो पटकसम्म पनि कसैलाई पनि बहुमत जुटेन, सरकार बन्न सकेन, प्रधानमन्त्री चुन्न सकेन भने चाहिँ त्यतिखेर काम चलाउ सरकारले यो अहिलेको निर्वाचनबाट जितेर आएका प्रतिनिधिहरूले सांसदहरूले सरकार पनि बनाउन सकेन। एउटा सांसदलाई बहुमत दिएर विश्वास पनि चाहिँ अब दिन सकेन भन्ने खालको स्थिति भयो भने त्यतिखेर मात्रै त्यो काम चलाउ सरकारको प्रधानमन्त्रीले नयाँ प्रधानमन्त्री बन्न नसक्नको कारण देखाएर, नयाँ सरकार बनाउन नसक्नको कारण देखाएर त्यो पनि एक पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक पनि सम्भव भएन भने मात्रै चाहिँ त्यो विघटन गर्न पाउने अधिकार छ।
अहिले हामीले त त्यतिखेर चाहिँ विघटन गरेको भनेर भनिएको छ अस्ति यो पौष 5 गते त्यो चाहिँ त्यस्तो अवस्था होइन। उहाँ बहुमतबाटै चाहिँ अब निर्वाचित चाहिँ अब प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई चाहिँ बहुमतले चाहिँ प्रधानमन्त्री बनाएको थियो। उहाँको नेतृत्वमा सरकार चलिरहेको थियो। अरू सरकार बनाउनु पर्ने आवश्यकता यहाँ कसैले पनि महसुस गरेको अवस्था थिएन र अरू कुनै व्यक्तिको चाहिँ नेतृत्वमा सरकार बनाउने प्रक्रियाको थालनी पनि भएको थिएन। त्यस कारणले हामीले चाहिँ के भनिरहेका छौँ भने यो संसद विघटन भएको छैन। हामी अहिले पनि सांसद हौँ। हामीलाई तलब नदिएला, हामीलाई भत्ता नदिएला, हामीलाई औपचारिक बैठकहरूमा चाहिँ नबोल्नुलाई त्यो अलग कुरा हो। तर जनताले निर्वाचित गरेको हामीलाई 5 वर्षको लागि भनेर 3 वर्षको लागि भनेर जनताले चुनेर हामीलाई पठाएका होइन। त्यस कारणले हामीले यो मैले थोरै चाहिँ यो प्रसङ्ग उठेको भएर नत्र म भन्दिनँ थिएँ। तर अन्तिममा म के भन्न चाहन्छु भने मलाई यो सहकारी संस्थाले प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर मेरो आफ्नो भनाइलाई यहाँ प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभयो। त्यस अर्थमा यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो संस्थाको यो सहकारी संस्थाको यो 15औं साधारण सभा सफलतापूर्वक सम्पन्न हुने मैले अपेक्षा लिएको छु। त्यसको निमित्त म शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यो सहकारी संस्थाले यो भन्दा पनि अझ राम्रा कामहरू गर्न सफल होस् र त्यसको निमित्त सक्षम खालको नेतृत्व सायद यसबाट चाहिँ यो साधारण सभाबाट तपाईँले नेतृत्व परिवर्तन गर्ने अथवा पुनर्गठन गर्ने तपाईँहरूको कार्यक्रम पनि छ। तपाईँहरू मध्ये जोसुकै पनि पर्न सक्नुहुन्छ। तर आगामी दिनमा आउने नेतृत्वलाई पनि यो सिंह सहकारीको सफल नेतृत्व गर्न सक्ने सक्षम नेतृत्वको रूपमा आफूलाई साबित गर्न सक्ने नेतृत्व निर्वाचन गर्नको निमित्त सफल पनि तपाईँहरू हुनुहोस् र उहाँहरूको निमित्त पनि सफल कार्यकालको निमित्त म अग्रिम बधाई पनि दिन चाहन्छु। र यही क्रममा हाम्रो अध्यक्ष यो सहकारी संस्थाको अध्यक्ष अहिले कार्यक्रमको पनि अध्यक्ष विवेक ढका बिउ तरकारी तथा कृषि तरकारी तथा फलफुल सहकारी संस्थाको सहकारी सङ्घको केन्द्रीय सदस्यको रूपमा निर्वाचित भएर आउनु भएको रहेछ। मैले अहिले राम्रोसँग थाहा पाएँ। त्यसर्थ उहाँलाई यो संस्थामा कृषि बिउ तरकारी तथा फलफुल केन्द्रीय सहकारी सङ्घको सदस्यको रूपमा निर्वाचित भएर जो आउनुभयो त्यस अर्थमा उहाँलाई पनि म बधाई दिन चाहन्छु। आफ्नो कार्यकाल सफलताको कामना गर्न चाहन्छु र यिनै कुराहरू राख्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। अब हाम्रो कार्यक्रम अन्तिममा आइसकेको छ। म फेरि जानकारी गराउन चाहन्छु। अब समापनपछि हाम्रो खाजा खाने कार्यक्रम हुन्छ। खाजा खाइसकेपछि हाम्रा शेर भाइहरू टोटल हलभित्र बसेर आफ्नो जिज्ञासाहरू राख्ने काम पनि हुन्छ। त्यसको लागि धैर्य धारणा गरेर बस्नु नै हुनेछ भन्ने आशाका साथ आजको यो वार्षिक 15औं वार्षिक साधारण सभाका सभापतिलाई यो पहिलो सत्रको कार्यक्रम समापन गरिदिनको लागि म माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यस मञ्चबाट बिदा हुन्छु। हस् त, धन्यवाद। यो व्यवस्थित कृषक कृषि सहकारी संस्थाको 15औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू
पूर्व युवा तथा खेलकुद मन्त्री माननीय युवाकुट क्षेत्र नम्बर 1 का सङ्घीय सांसद भुजबहादुर तामाङज्यू, विशेष अतिथि लिम्बू गाउँपालिका सभापतिज्यू अहिले हामीमा हुनुहुन्थ्यो, त्यसै गरी वडाका वडाध्यक्षज्यूहरू, सहकारीका प्रतिनिधिज्यू, जिल्ला खेलकुद विकास समितिका सदस्यज्यू, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ जोरनुवाकोटका प्रतिनिधिज्यू, अन्य सहकारी सङ्घ संस्थाबाट हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण यस नयाँ कृषक कृषि सहकारी संस्थाका सदस्यज्यूहरू, म तपाईँहरूमा पुनः जय सहकारी ज्ञान अभिवादन गर्न चाहन्छु। लगभग हामी यो खुला सत्रको समापन गर्न गइरहेका छौँ। हाम्रो अझै विशेष महत्त्वका काम बाँकी नै छ, समय अलिक ढिला भयो र यो विशेष महत्त्वको काम हुनुअघि म यो सभालाई विसर्जन गर्नुअघि हाम्रो आजका प्रमुख अतिथिले धेरै विषयवस्तु बताइसक्नु भएको छ। हामीले युवा स्वरोजगार कोषको कार्यक्रम ल्याउनेदेखि विगतमा म आफै अध्यक्ष हुँदा त्यो सहकारी संस्थाको बिल्डिङ बनाउनु पनि उहाँहरूको तर्फबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै सहयोग गर्नुभयो। पहिला पनि हामीले त्यो सहकारी संस्थाको बिल्डिङ चाहिँ तरकारी सङ्कलन कहिलेदेखि भनेर बनायौँ र नयाँ बस्ती कृषक कृषि सहकारी संस्थाले तरकारी सङ्कलन गर्ने भवनको रूपमा बनायौँ र यसपालि त्यो भवनलाई सम्पन्न गर्ने गरी हामीले तरकारी सङ्कलन लगायतका विविध कृषि सम्बन्धी काम गर्दै आइरहेको अवस्थामा त्यो बिल्डिङलाई हामीले सम्पन्न गरेर तल्लो फ्ल्याटमा चाहिँ तरकारी सङ्कलनदेखि अन्य गतिविधि हाम्रो रासायनिक बल र कृषिजन्य वस्तु बिउ बिक्री वितरण गर्ने र माथि अफिस सञ्चालन गर्ने गरी हामीले हाम्रा माननीय भुजबहादुर तामाङज्यूलाई उहाँ आफैले आग्रह गर्दाखेरि उहाँले अहिले तत्कालको लागि 10 लाख रुपियाँ चाहिँ मैले विनियोजन गरेँ भनेर भन्नुभयो। अब त्यसको लागि म उहाँलाई मुरी धन्यवाद भन्न चाहन्छु र भोलिका दिनमा पनि हामीले उहाँहरूसँगै सहयोगको आशा अपेक्षा अझ धेरै राखेका छौँ। यो सहकारीलाई हामीले बिस्तारै हिँड्दै गरेको अवस्थामा महसुस गरेका छौँ। हामी दौडिन बाँकी नै छ र हाम्रो लक्ष्य धेरै टाढा छ। हिजोको यहाँ धेरै प्रसङ्गहरू उठिसकेको छ। हिजोका दिनहरूको तुलनामा आज हामी अलिक प्रगति उन्मुख भएका छौँ। साँच्चै भन्नुपर्दा यो यस आर्थिक वर्षमा हामीले लगभग वितरण गर्न मिल्ने गरी 13 लाख रुपियाँ जति नाफा चाहिँ आम्दानी गरेका छौँ। प्रति सेयर सदस्य जो हाम्रो 40,000 हुने सेयर सदस्यको खातामा हामीले चाहिँ 48,000 बराबरको सेयर पुर्याएका छौँ र अन्य सदस्यहरूको कम सेयर हुने सेयर सदस्यहरूको त्यही अनुपातमा त्यो सेयर रकम वृद्धि हुँदै गएको छ र आगामी वर्ष पनि हामीले हाम्रो लक्ष्य चाहिँ लगभग 1 लाख रुपियाँ सेयरमा पुगुन्जेलसम्म हामी त्यो सेयर रकम वृद्धि गर्दै जाने मुनाफाबाट भन्ने किसिमको हाम्रो लक्ष्य पनि रहेको छ र त्यो अहिले हामी बन्द सत्रमा त्यो विविध कुराहरू तपाईँहरूमा आज राख्ने म प्रतिज्ञा गर्दै हाम्रो आमन्त्रणलाई स्वीकार गर्न पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो खाजा खाएर हामी बिदाई गर्नेछौँ। तपाईँहरू सबैले उहाँलाई बिदाई गर्नेछौँ र त्यसपछि हाम्रो बाँकी काम हुनेछ भन्ने म तपाईँलाई जानकारी गराउँदै यो आज नयाँ कृषक कृषि सहकारी संस्थाको 15औं वार्षिक साधारण सभाको खुल्ला सत्र यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त जय सरकार।